एकैछिन आउनुस्। अहिले म पाल्पा बुटोल सडक अन्तर्गत पर्ने गौडे पुलमा छु। यदि तपाईँ बुटोलदेखि पाल्पा हुँदै कहीँ कतै जाँदै हुनुहुन्छ भने बाटोको छेउछाउमा यस्ता धेरै टहराहरू तपाईँले देख्नुहुन्छ। टहरा मात्र होइन नि, यहाँ थुप्रै गाडीहरू रोकिएको, हरेक टहरामा मान्छेको भिडभाड लागेको देख्नुहुन्छ। मैले आजको यस भिडियोमा सबै ठाउँको भिडियो त खिचेको छैन, तर मलाई काठमाडौँ बसुन्देखि गौडे पुलको यी टहरामा पाक्ने बटुकको स्वाद लिँदै भिडियो बनाउने इच्छा थियो र आज पुरा गर्दै यो भिडियो तपाईहरूलाई सेयर गरे। म आफै पनि पाल्पामा जन्मिएकोले हुन सक्छ पाल्पादेखि अन्य जिल्लामा पुग्दा बटुक, पकौडा र चुकौनीको खुबै याद आउँथ्यो। यहाँ हरेक टहरामा फरक स्वादका 3 परिकार पाइन्छन्। विशेष त पाल्पाली परिकार भनेर प्रसिद्ध चुकौनी, पकौडा पाइन्छन् भने मगर समुदायको मुख्य परिकार बटुकले झनै खाजा खाने स्थानको रूपमा विकसित मात्र होइन, ब्रान्डिङ नै भएको छ। पाल्पातिर मगर समुदायको बिहेवारीमा बटुक अनिवार्य चाहिने रोटी हो, तर पछिल्लो समय भने बटुक रोटी बिहेवारीमा लान कम प्रयोग हुन थालेको छ। एउटा समुदायको बिहे पर्वमा नभई नहुने परिकार अहिले ब्रान्डिङ भएर यात्रुहरूले स्वाद मानी खाएको देख्दा कस्तो आनन्द लाग्ने। त्यसो त यस ठाउँमा पर्वको समयमा अझ बढी ग्राहकहरूको घुइँचो हुने गर्दछ। कतिपय ग्राहक त बटुक, पकौडा र चुकौनी खानकै लागि यहाँसम्म आइपुग्ने गर्दछन्। गौडे पुल तानसेनबाट बुटौल लगायतका स्थानमा प्रस्थान गर्ने यात्रुहरूको लागि खाजा खाने उत्कृष्ट स्थान बनेको छ भने पाल्पाका केही परिवारका लागि भने जीविकोपार्जन गर्ने दरिलो माध्यम पनि बनेको छ। यहाँ पाल्पाको ठिमुरे, चर्चरे, मरामकोट, मस्याम, डुम्रे, सराई लगायतका विभिन्न ठाउँबाट यो स्थानमा व्यवसाय गर्न झर्ने गरेका व्यवसायहरू बताउँछन्। असाँच्ची यस्ता टहराहरू गौडे पुलमा मात्र होइन नि, जोरधारा, चर्चरे, केराबारी लगायतको स्थानमा लस्करै रहेका छन्। तपाईँले यहाँको बटुक, चुकौनी र पकौडा चाख्नु भएको छ कि छैन कमेन्ट गर्नुहोस् है। अनि यो बाटो भएर कतै जाँदै हुनुहुन्छ भने यहाँको बटुक, चुकौनी र पकौडा चाखेर जान नभुल्नु नि।